करिब पैंतालिस प्रतिशत वन क्षेत्र रहेको नेपालका रूखहरू अनुत्पादक अवस्थामा भए पनि उपभोक्तालाई उपयोगका लागि सजिलो छैन करोड़ौंको काठ वर्षेनी आयात हुन्छ चाहिएको बेलामा काट्न नपाउने व्यवस्थाले पुराना र ढल्ला पडा रूख कुहिएर खेर जान्छ यस्तो अवस्थाको अन्त्य कहिले हुन्छ हामीले वन तथा भू संरक्षण विभागका महानिर्देशक राजेन्द्र केसीसँग कुराकानी गरेका छौं त्यहाँ हावाहुरी बाढी परिवार ढलेका त्यो वर्षमा तपाईँको चाहिँ बिस पचासबाट सामुदाय बन्नुभयो भने त बाढै बाहिर हुँदैन तपाईँ हामी फिल्डमा गएर हेऱ्यौँ भने तपाईँ हाम्रो सामुदाय बन्नुभयो भने कति ढल्लाबाट रोक्छ सधैँ छैन मैले भनेको छैन बुढा पुराना वृद्धि रोकिएका त्यो रुखहरू काट्ने हो त्यो काट्ने बेलामा त कहिलेकाहीँ हामीले चाहिँ मास कन्सल्टेसन गर्न सकेनौँ होला तपाईँको चाहिँ छलफल भएन होला कसैको चाहिँ विरोध रह्यो होला होइन अहिले मैले प्रधानमन्त्री कार्यालयमा के भने स्ट्रङली विदेशबाट काट आयात कहिले रोक्न सक्नुहुन्छ भन्नुभयो मैले त एक कात्तिकमै रोक्न सक्छु विदेशबाट आउने कार्ड चाहिँ टोटल जिरो बनाउन चाहिँ यो आर्थिक वर्षमै अनि कसरी भन्नुभयो हामीले केही पनि गर्नु पर्दैन हामीसित स्रोत छ साधन छ जनशक्ति छ नीति नियम पनि हाम्रो छ के भयो भने रुख काट्ने बित्तिकै डिएफओले बदमासी गर्यो रुख काट्ने बित्तिकै वनको डिजीले बदमाशी गर्यो वन कर्मचारीले बदमासी गर्ने जुन मानसिकता छ त्यसमा चेन्ज गर्नु काट कार्थ, काट्ने बित्तिकै सरकारी कर्मचारीकै मनमा पापदो रहेछ होइन तपाईँहरूको चाहिँ धारणामा तपाईँको चाहिँ यो पत्रकार लगायतको साथीहरूको धारणामा के छ भने चाहिँ रुख काट्ने बित्तिकै बदमासी भयो भन्ने जुन धारणा छ तपाईँहरूले भन्नुहुन्छ भन्ने कुरा एउटा हो तर तथ्यले त्यो भन्दैन नेपालमा सबैभन्दा बढी सुशासन युक्त भएको चाहिँ सङ्गठन कुनै हो भने वन सङ्गठन हो त्यो त दाबी गर्ने कुरा हो बाहिरबाट देखिने सरले पढ्नुहोस् ट्रान्सपार्सी इन्टरनेसनलको तपाईँको रिपोर्ट पढ्नुहोस् नेपालमा भएका चाहिँ दसवटा मोस्ट करप्टेड संस्थाहरू मध्ये हाम्रो पर्दैन तपाईँ हरेक कुराले हेर्नुहोस् तपाईँको चाहिँ जेनरालाइज गरेर भनिदिनु के भएन भने चाहिँ वन सङ्गठन यस्तो भन्ने हामीले हेर्नु पऱ्यो तपाईँको चाहिँ कमी कमजोरी छैन मैले भन्दिनँ हामीसित भएको नेपालको यो इको सिस्टम तपाईँ हामी यसको उपप्रणाली हो नि त हामी चाहिँ हामी कहाँ भएका मध्ये चाहिँ हामी चाहिँ भएका मध्येका बेस्ट हौँ अब रुख काट्ने रुखलाई व्यवस्थित तरिकाले काट्ने सबैको मन जित्ने गरेर काट्ने हो हामीले चाहिँ सामुदायिक सामुदायिकनभोक्ता महासङ्घ समूह सरकारी कर्मचारी अभियन्ता बसेर हामीले चाहिँ के गर्नु पऱ्यो भने यो काट्ने प्रक्रिया तपाईँको चाहिँ कुन सिस्टमले काट्ने हो यसलाई चाहिँ कसरी तपाईँको चाहिँ मोर ट्रान्सप्यारेन्ट बनाउने हो कसरी तपाईँको चाहिँ स्थानीय प्रथाज जन्यता व्यसलाई कसरी हामीले चाहिँ प्रायोरिटी दिने हो त्यो सबै चिजले राखेर एउटा कन्क्लुजनमा पुगेन भने यो यही क्वेसन तपाईँको फेरि नेक्स्ट इयर पनि सोध्नुहुन्छ कार्तिकदेखि नै बाहिरबाट आउने काठलाई रोक्न सक्नुहुन्छ भने त्यो अहिलेसम्म किन रोकिएन त काठको बारे पछि नजाउँ धेरै कारणहरू छन् हामीले जङ्गलमा रुकाड्दाखेरि तपाईँको चाहिँ रुकाड्न त एउटा सिस्टमले काट्नु पऱ्यो नि तपाईँको चाहिँ जहाँ बाहिर रुकाट्ने कुरा त भएन एउटा सिस्टम पद्धति बनाएर रुख काट्ने हो रुख काट्नु पऱ्यो समूहको चाहिँ अग्राधिकार रहनु पऱ्यो पारदर्शी हुनु पर्यो हुनु पर्यो त्यो कुरामा हाम्रो पनि एकमत छ तर रुख काट्ने कुनै अभद्र तरिकाले एक ठाउँमा काट्यो अर्को ठाउँमा हिँड्दै जुन मनलाई रुख त्यो काट्दै हिँड्ने त भएन त्यो कानुनको पनि पालना गर्ने कुरा र सुशासन त्यहाँ मनलाग्दी गर्न नमिल्ने स्थितिबाट त्यो अगाडि बढ्नको लागि केमा समस्या हो त अहिले चाहिँ तपाईँले के कुरा बुझिदिनु पऱ्यो भने पत्रकार साथीहरूले पनि तपाईँले सत्य तथ्य कुरा बाहिर ल्याइदिनु पर्छ हामीले काटेको ठाउँमा गरेर हेरिदिनु पर्यो भएका गल्ती छ भने त्यहाँ अन द स्पट चाहिँ जेनरलाइज गरेर त कुनै समस्याको समाधान हुँदैन पर्टिकुलर सामुदायिकन ए मात्र यो भयो भनिदिनु पर्यो त्यो हिसाबले हुनुभयो अब हाम्रो चाहिँ वन विभागले के गर्छ भन्ने पनि तपाईँको चाहना होला होइन हामी सबै सरकारवालासित बसेर रुख काट्ने हो भने यो कारणले यसरी काट्ने हो यस पद्धतिले काट्ने हो यसरी काटौँ यसरी काटेको आय उत्पादन गरौँ र आगामी वर्षबाट रोकौँ भन्ने हिसाबले चाहिँ अब सघन किसिमको हाम्रो छलफल